नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले नेल एक्सटेन्सनको भिडियो लिएर आएकी छु। यो चाहिँ हामीले घरमा सजिलैसँग गर्न सक्छौँ। त्यसको लागि केही सामग्रीहरू चाहिन्छ। म चाहिँ यहाँ सबैभन्दा पहिला आफ्नो नङ काटेर छुट्टै बनाउँछु। यसरी सबै औँलाको नङ काटिसकेपछि अब म यो पुसरको मद्दतले छालालाई पुस गर्छु। यो चाहिँ हाम्रो नङलाई छोपेर राखेको हुन्छ त्यो छालालाई चाहिँ म पुसरले पुस गर्दैछु। त्यसपछि म यहाँ बफरले बफ गर्छु। यो चाहिँ हामीले हाम्रो नेलमा भएको नेचुरल मोइस्चरलाई हटाउनु पर्छ। यो मोइस्चर नहटाइकन हामीले ग्लुले फेक नेल टाँस्यौँ भने लामो समयसम्म टिक्दैन। हामीले मोइस्चर हटाएर मात्रै फेक नेललाई टाँस्नुपर्छ। त्यो भयो भने हाम्रो लामो समयसम्म टिक्छ। यहाँ चाहिँ मैले पहिले नै नेलहरू छानेर साइजहरू छुट्याएर लिइसकेको थिएँ। यसरी म ग्लु हालेर बिस्तारै टाँस्छु। यो टाँस्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। एकचोटिमै हामीले टाँसिसक्नुपर्छ। यो ग्लु चाहिँ एकदमै स्ट्रङ खालको छ। यो ग्लु कडा छ। यो एकचोटि टाँसेपछि निक्लिन गाह्रो पर्छ। त्यही भएर एकैचोटिमा टाँस्छु। हामीले यो ग्लु हाल्नलाई यहाँ पहिले नै छुट्याइदिएको हुन्छ। हाम्रो जुन काटेर फाल्नुपर्ने टिप हुन्छ त्यसमा नम्बर हुन्छ। नम्बर वाइज हामीले छानेर लिन सक्छौँ। यसै गरी म अर्को हातमा पनि टाँस्दैछु। अब यसरी नङ टाँसिसकेपछि अब चाहिँ मलाई कुन साइजको चाहिन्छ मैले त्यही अनुसारले यो नेल कटरले काट्दैछु। यदि हजुरहरूसँग यो नेल कटर छैन भने नर्मल जुन युज गर्नुहुन्छ त्यो पनि युज गर्न सक्नुहुन्छ। नङ काट्दा चाहिँ हामीलाई चाहिने साइजभन्दा अलिकति लामो काट्नुपर्छ, किनभने हामीले पछि सेप मिलाउनु पर्छ। सेप मिलाउँदा अलिक घट्ने भएकोले अब म यो बफरले फेरि सेप मिलाउनलाई फाइल गर्छु। यो चाहिँ बफरको पनि काम गर्छ, एम्ब्री बोर्डको पनि काम गर्छ। यसले यो 2 in 1 हो। यहाँ चाहिँ मैले सफ्ट स्क्वायरको सेप लिँदैछु।
अब चाहिँ म यहाँ नेल पलिस लगाउँछु। मैले यहाँ रेड र गोल्डन कलरको नेल पलिस लिएकी छु। आजको लागि यति नै। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।